Yes, as I told you before, हामीसँग यति बेला स्टुडियोमा नेपाली क्रिकेट सपोर्टर्स सोसाइटीका प्रेसिडेन्ट भानु सिगदेल हुनुहुन्छ. म उहाँलाई कार्यक्रममा स्वागत गर्छु. वेलकम टु द शो. धन्यवाद. आरामै हुनुहुन्छ? सन्चै छु. अब नामबाट नै थाहा हुन्छ तपाईँहरू क्रिकेटको सपोर्टको लागि हुनुहुन्छ भनेर. नेपाली क्रिकेट सपोर्टर सोसाइटी खास यो चाहिँ के को लागि के गर्छ? यसले चाहिँ नेपाली क्रिकेटको सपोर्टमा के कस्तो कामहरू गर्छ यसले? नेपाली क्रिकेट सपोर्टर सोसाइटी देशभरि छरि रहेका क्रिकेट समर्थकहरूलाई समर्थकहरूको आवाजलाई सामूहिक सङ्गठनात्मक आवाजको रूपमा अगाडि बढाउनको लागि हामीले राष्ट्रिय खेलकुद परिषद खेलकुद मन्त्रालयको सिफारिसमा जिल्ला प्रशासन कार्यालयमा यही वैशाख 22 गते 73 वैशाख 22 गते रजिस्टर्ड गरिएको नेसनल अर्गनाइजेसन फ्यानको नेसनल अर्गनाइजेसन हो. ओके, यसले चाहिँ अब वैशाख 22 गतेबाट रजिस्टर भइसके पछाडि सपोर्टर एसोसिएसन भइसके पछाडि त सपोर्टको लागि चाहिँ के कस्तो कामहरू गर्नुभएको छ तपाईँहरू? हामीले यो 6 महिनाको बिचमा रजिस्टर भएको 6 महिनाको बिचमा केही चाहिँ कामहरू गऱ्यौँ. जस्तै यो नेपाल भर्सेस नामिबियाको वर्ल्ड क्रिकेट लिगको गेममा हामीले भोलिन्टियरिङ चाहिँ गऱ्यौँ होइन. यो भावना घिमिरे म्यामसँग कोअर्डिनेसन गरेर आइसिसीसँग चाहिँ लिङ्कमा बसेर अफिसियल भोलिन्टियर प्लस चाहिँ भोलिन्टियर मात्रै चाहिँ हामीले गऱ्यौँ. गेम अवधिभरमा यो ट्यु क्रिकेट ग्राउन्ड सरसफाइदेखि लिएर नि शुल्क फ्री चाहिँ वाटर डिस्ट्रिब्युसनदेखि लिएर चाहिँ अस्थायी शौचालयहरू निर्माण गर्नेदेखि लिएर यो दुइटै दिनमा नेपाल र नामिबियाको दुइटा गेमहरूमा हामीले एक्टिभ चाहिँ पार्टिसिपेसन गऱ्यौँ पहिला होइन. त्यसपछि यो ड्रिम फाप्ला जुन सुभाष साई सरको चाहिँ लिडरसिपमा यो सुदूरपश्चिममा चाहिँ बन्दैछ, यो चाहिँ राष्ट्रिय गौरवको योजना पनि हो र सम्पूर्ण फ्यानहरू अहिले चाहिँ नेपालभित्रै स्टेडियममा बसेर नेपालको गेम हेर्ने चाहिँ सपना त्यो पुरा गर्नको लागि पनि ड्रिम फाप्ला त्यो सबै फ्यानहरूको चाहिँ सपनाको रूपमा थियो. नेपाली क्रिकेट सपोर्टर सोसाइटीले यसलाई पनि आफ्नो चाहिँ अभियानको एउटा पार्ट बनायो. केही चाहिँ आर्थिक सहयोग हामीले कलेक्ट गऱ्यौँ विभिन्न ठाउँबाट र ड्रिम फाप्लालाई त्यो चाहिँ हस्तान्तरण गऱ्यौँ. त्यसपछि हामी जहिले पनि के मान्दै आइरहेछौँ भने नेपाली क्रिकेटको विकासको आधार भनेको स्कुल क्रिकेट हो. स्कुल क्रिकेटले गति लियो भने मात्रै त्यहाँबाट चाहिँ सिनियर अथवा चाहिँ एज लेभलको प्लेयरहरू अगाडि आउँछ. त्यही अनुरूप हामीले नेपाल क्रिकेट सपोर्टर सोसाइटीले पनि स्कुल क्रिकेटलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले हामीले केही स्कुलहरूलाई चाहिँ डाइरेक्ट हाम्रै आफ्नै इन्भल्भमेन्ट प्लस चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँ गऱ्यौँ. जस्तै चितवनमा यो सेन्ट जेभियर कपको रूपमा चाहिँ थियो, त्यसलाई हामीले सपोर्ट गऱ्यौँ. त्यसपछि एउटा दुःखद घटना नेपाली क्रिकेटमा यो क्रिकेटको नाममा चाहिँ मानव तस्करी जुन जापानमा नेपाली क्रिकेट प्लेयरहरूको नाममा चाहिँ नन प्लेयरहरू लिएर गएर चाहिँ उतै छोडिएको चाहिँ न्युज पब्लिस हुने बित्तिकै हामीले चाहिँ माइतीघर मण्डलामा त्यसको विरोध स्वरूप शान्तिपूर्ण चाहिँ ऱ्याली प्रदर्शन चाहिँ गऱ्यौँ नेपाली क्रिकेट सपोर्टर सोसाइटीले. त्यसैको फलोअपको लागि यो युवा तथा खेलकुद मन्त्रालयमा हामीले एनसिएसएसले चाहिँ विज्ञापन चाहिँ दियो र यही दबाब स्वरूप राष्ट्रिय खेलकुद परिषदले मानव तस्करी छानबिन समिति बनायो. हामी केही समय चाहिँ वेट गऱ्यौँ. राष्ट्रिय खेलकुद परिषदले बनाएको छानबिन समितिले चाहिँ आफूले चाहिँ इन्भेस्टिगेसन गरेर रिपोर्ट सब्मिट गर्यो तर त्यो रिपोर्ट चाहिँ पब्लिस गरेन बाहिर. हामीले फेरि त्यो चाहिँ फलोअप प्रोग्रामको रूपमा राष्ट्रिय खेलकुद परिषदको सदस्य दबाब दिने काम चाहिँ हामीले गर्यौँ. निरन्तर रूपमा हामीले त्यो गऱ्यौँ होइन. यो सबै कामहरूको लागि चाहिँ लाइक फाइनान्सियल सपोर्ट चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? हामी हाम्रो स्रोत भनेको हामीले जस्ट चाहिँ मेम्बरसिप फी हामीले राखेका छौँ होइन. लाइफ टाइम मेम्बर फी र एसोसिएट मेम्बरसिप हाम्रोमा आउँछ र केही देश विदेशबाट जेनरल फ्यानहरूले चाहिँ फ्यान अर्गनाइजेसनलाई चाहिँ सपोर्टको रूपमा केही अमाउन्टहरू पठाउनुहुन्छ. त्यही नै हो, हामी चाहिँ डाइरेक्ट फाइनेन्सियल इन्भेस्ट हुने कामभन्दा भोलिन्टियर काम चाहिँ आफै बढी इन्भल्भ भएर चाहिँ कामहरू बढी गरिराखेका छौँ हामीले. यसमा आबद्ध चाहिँ कसरी गराउनु भएको छ? हाम्रो स्ट्रक्चर एनसिएसएसको स्ट्रक्चर भनेको 9 सदस्यीय चाहिँ सेन्ट्रल चाहिँ वर्किङ कमिटी छ होइन. 21 जना हामी फाउन्डर मेम्बर छौँ.
हामीले लाइफटाइम मेम्बरशिप चाहिँ प्रोभाइड गरेका छौँ होइन अनि अर्को चाहिँ जेनरल मेम्बर भन्ने हुन्छ जोसँग चाहिँ भोटिङ राइट हुन्छ र अर्को चाहिँ भोलिन्टियर मेम्बरसिप भनेको एसोसिएट मेम्बरसिप हुन्छ यो सामाजिक सञ्जाल फेसबुकमा चाहिँ फेसबुकबाट र हामी पर्सनल टचबाट देशभरिबाट चाहिँ क्रिकेट समर्थकहरू चाहिँ हाम्रो काम देखेर हामीसँग चाहिँ आबद्ध हुन आइराख्नु भएको छ र हामीले अहिले केही जिल्लामा एनसिएसएस जिल्ला चाहिँ समन्वय समिति डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी चाहिँ इस्टाब्लिस गरेका छौँ जिल्लामा साथीहरूले काम गरिराख्नु भएको छ केन्द्रसँग चाहिँ टचमा बसेर ओके जसले जो पनि क्रिकेट सपोर्टर छ उसले फ्रिली तपाईँहरूसँग आबद्ध सजिलै हुनसक्छ त्यसको लागि कसरी सम्पर्क गर्नुपर्ने हाम्रो प्रत्यक्ष रूपमा सम्पर्क गर्नु पर्यो एउटा अननोन मान्छे जसले क्रिकेट हेर्छ अनि तपाईँहरूको सोसाइटीसँग आबद्ध हुन मन लाग्यो भने चाहिँ कसरी कन्ट्याक्ट गर्न सक्छ हामीले यो जो नेपाली क्रिकेटलाई सपोर्ट गर्छ र ऊ एनसिएसएससँग चाहिँ एट्याच हुन चाहन्छ भने उसले दुईवटा तरिकाले चाहिँ मेम्बरसिप पाउन सक्छ एउटा उसले आफ्नो सिटिजनसिप नेपाली सिटिजनसिप हामीले एनसिएसएसको इमेलमा चाहिँ उसले चाहिँ मेल गरिदिन सक्छ र एनसिएसएसको अकाउन्ट जुन चाहिँ लिगल अकाउन्ट छ त्यहाँ चाहिँ मेम्बरसिप फी उसले एड गरिदिने बित्तिकै हामीले उसको आइडी कार्ड टी सर्ट चाहिँ पठाइदिन्छौँ एउटा वे त्यो अर्को हामीले एनसिएसएसको चाहिँ सम्पर्क कार्यालय भनेको यो चाहिँ किर्तिपुरमा चाहिँ मैत्रीनगरमा चाहिँ छ अफिस हाम्रो त्यहाँ डाइरेक्टली आएर चाहिँ त्यहाँ एनसिएसएसको पदाधिकारीहरूलाई फोन गरेर ऊ अफिसमै आएर चाहिँ मेम्बरसिप लिन सक्छ ओके तपाईँहरू चाहिँ कतिको सक्रिय मात्रामा खेलहरू हेर्न जाने त्यस्तो गर्नुहुन्छ लाइक नेपाली क्रिकेट त भयो होइन इन्टरनेसनल म्याचेसहरू पनि इन्टरनेसनल क्रिकेटहरू पनि नेपालकै क्रिकेटहरू भयो भने कसरी हेर्नुहुन्छ म्याचेसहरू कुन वेबाट चाहिँ लाइक प्लेयरलाई मोटिभेट गर्ने खालको सपोर्ट चाहिँ कसरी गरिराख्नुहुन्छ तपाईँ हामीले चाहिँ दुईवटा किसिमले सपोर्ट गरिरहेको छौँ एउटा डाइरेक्टली फिल्डमा चाहिँ म्यानेजमेन्टलाई गर्ने सपोर्ट भयो होइन एज अ भोलिन्टियर ग्रुपमा गर्ने सपोर्ट त्यो आफ्नो ठाउँमा छ अर्को चाहिँ हामीले एनसिएसएसको चाहिँ यो चाहिँ प्याराफिटमा हामीले अलग्गै चाहिँ बुथ चाहिँ क्रिएट गर्छौँ जहिले पनि हेर्न जाँदाखेरि सम्पूर्ण फ्यानहरूलाई पहिले नै गेमको चाहिँ इन्फर्मेसनहरू दिन्छौँ अब गेम हेर्न आउने फ्यानहरूलाई चाहिँ के कसरी चाहिँ गेम हेर्नको लागि चाहिँ कम्फर्ट हुनसक्छ त्यो हामीले चाहिँ म्यानेज गरिराखेका छौँ अहिलेसम्म होइन आह्वान गर्छौँ र एनसिसिएसकै एउटा चाहिँ छाताभित्र बसेर हामीले गेम हेर्ने गरिराखेका छौँ अहिले जस्तो भनौँ न फ्यानहरू भन्ने बित्तिकै चाहिँ अब गेम हेर्ने रमाइलो गर्ने प्लेयरलाई सपोर्ट गर्ने भयो होइन अब तपाईँहरू चाहिँ एउटा एसोसिएसन बनाएर अगाडि बढ्छु भन्ने खालको कन्सेप्ट चाहिँ कसरी आयो अनि कसरी चाहिँ यो क्रिएट भयो यो चाहिँ महत्त्वपूर्ण प्रश्न तपाईँले राख्नुभयो हामी पहिला खासमा गेम मात्रै सपोर्ट गर्थ्यौँ नेपाली गेम म धेरै हामी चाहिँ धेरै अगाडिदेखि फलो गरिराखेका थियौँ सामाजिक सञ्जालमा स्पेसली फेसबुकमा देशभरिबाट छरिएर रहेको साथीहरूले आफ्नो आवाजलाई चाहिँ त्यहाँ राखिराख्ने चाहिँ थियो तर अब नेपाली क्रिकेटको सिचुएसन यति गम्भीर भयो जहाँ चाहिँ यो प्रशासनिक चाहिँ असक्षमतादेखि लिएर भ्रष्टाचारको कुराहरूदेखि लिएर व्यतिथितिको कुराहरूदेखि लिएर अब आइसिसीले सस्पेन्ड गरेकै कुराहरू छ हामी जो चाहिँ धेरै पुरानो क्रिकेट प्रमोटरहरू जसले चाहिँ प्योरली गेमलाई मात्रै सपोर्ट गरिराखेका थियौँ अब के सोच्यौँ भने इन्डिभिजुअल भोइसेसहरू सामाजिक सञ्जालमा रेज गरेर मात्रै अब नेपाली क्रिकेटलाई प्रोटेक्ट र सपोर्ट गर्न सकिँदैन यसको लागि चाहिँ कलेक्टिभ इफोर्ट जरुरी छ अब कलेक्टिभ इफोर्ट भयो भने एक त आवाज पनि ठुलो हुने भयो र सपोर्ट पनि ठुलो हुने भयो त्यो हिसाबले चाहिँ त्यो चाहिँ ब्याकग्राउन्डमा हामीले चाहिँ अर्गनाइजेसनल हिसाबले नै अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्ट हामीले डेभलप गऱ्यौँ साथीहरू चाहिँ एक ठाउँमा आयौँ र चाहिँ लिगल प्रोसेस हुन्छ अब नेपाली क्रिकेटको विवादसँग त यहाँ पनि हाम्रो दर्शकहरू पनि सबैजना नै सर्वविदित नै हुनुहुन्छ होइन अब यति धेरै विवादमा रहेको नेपाली क्रिकेटमा फ्यान क्लबले दिएको दबावले चाहिँ असर पार्ला जस्तो लाग्छ तपाईँलाई आइसिसीबाट सस्पेन्डेडदेखि लिएर अहिले विवादमा छ नेपाली क्रिकेट तपाईँहरूले दिएको दबावले चाहिँ काम गर्छ जस्तो लाग्छ तपाईँहरूलाई अब डाइरेक्ट चाहिँ प्रेसर भन्दा पनि यसको चाहिँ ब्याकग्राउन्ड बुझ्न जरुरी छ नेपाली क्रिकेट अहिले जुन लेभलमा छ यसको सबैभन्दा ठुलो स्टेक होल्डर चाहिँ फ्यान हो एउटा हेर्नुहोस् संसारको जुनसुकै कुनामा नेपालले चाहिँ इन्टरनेसनल म्याचहरू खेल्दाखेरि नेपाली फ्यानहरू त्यहाँ पुगेर सपोर्ट गरिराखेको छ अब यति ठुलो चाहिँ स्टेक होल्डर चाहिँ इन्डिभिजुअल हिसाबले बाहिर बसिराख्नुभन्दा कलेक्टिभ हिसाबले चाहिँ अगाडि बढ्यो भने चाहिँ पक्कै पनि यसको चाहिँ पोजिटिभ चाहिँ म्यासेज जान्छ बाहिर पनि यो लोकल स्टेक होल्डरदेखि लिएर चाहिँ एसिसी आइसिसीसम्म हामी आफ्नो कुराहरू पुर्याउन सक्छौँ डाइरेक्टली ल यो चाहिँ भन्ने खालको प्रेसर भन्दाखेरि पनि यो चाहिँ मोरल सपोर्टको कुरा मोरल प्रेसरको कुरा पनि हो यो
Okay, keep on some the fan around the map. The Sampuna fan or go voice banner bold. I can say, keep on some fan or got the hopeful Santa Nepali cricket say over a fairy development. So your subway problem or solve someone, the Gramacotico hopeful. Amita saying Puna saying hopeful song Nepali cricket go got the tap of a Saint Rokina Sagdina. Kinavane, Nepali cricket lay 1996 take 20 वर्ष अगाडि अवधिमा जुन यात्रा तय गर्यो र अहिले जुन लेभलमा खेलिराखेको छ यो भन्दा तल चाहिँ नेपाली क्रिकेट चाहेर पनि जान सक्दैन अब यसको दिगो समाधान तर्फ चाहिँ सबै स्टेकहोल्डरहरु राख्नु लाग्न जरुरी छ नेपाल क्रिकेट बोर्ड यो समस्याको समाधान हो यो जुन स्ट्रक्चरमा अहिले छ अहिले आईसीसीले एडभाइजरी चाहिँ टिम पनि बनाएको छ सबै स्टेकहोल्डरहरु त्यसमा आउँदै छन् फ्यान अर्को अर्गनाइजेसनले पनि त्यसलाई सपोर्ट गरिराखेको छ अब नेपाल क्रिकेट बोर्ड बन्ला अब त्यसमा चाहिँ सबै सहमतिमा आउनु होला क्रिकेटलाई सेन्टरमा राखेर काम गर्ने हो भने पक्कै पनि क्रिकेट अगाडि बढ्छ हामी त पूर्ण विश्वस्त छौँ ओके थ्याङ्क यू सो मच तपाईँहरू क्रिकेटलाई सपोर्ट गर्नुहोस् क्रिकेटको विकासमा अझै लाग्नुहोस् शुभकामना दिन चाहन्छौँ र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि यो हिमालयन टेलिभिजन परिवारलाई फ्यानहरूको आवाजलाई सङ्गठित आवाजलाई चाहिँ फ्यानहरूकै बिचमा पुग्नलाई सपोर्ट गर्नुभयो यसको लागि थ्याङ्क यू सो मच टाइम फर ब्रेक वी विल बी राइट ब्याक